हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ, असल हुनुहुन्छ। हामीले यी दिनहरूमा विशेष गरी क्रिस्चियन लिडरसिपको बारेमा अर्थात् इसाई अगुवापनको बारेमा निरन्तर रूपमा सिकिराखेका छौँ। हिजो हामीले एउटा अगुवाले चुकाउनु पर्ने मूल्य अनि हिजो यो कुरा पनि हामीले सिकेका थियौँ, पे द प्राइस नो द भ्यालु। जब हामीले मूल्य चुकाउँछौँ अनि त्यसको महत्त्वलाई हामीले जान्दछौँ। अगुवापनको लागि 7 वटा शर्तहरू, तपाईँ र हामी कुनै कुराको लागि योग्य हुनको लागि केही कन्डिसनहरू, केही शर्तहरू, केही योग्यताहरू चाहिन्छ। र यसुलाई असल प्रकारले पछ्याउँदै 2 वा 2 भन्दा बढी व्यक्तिहरूलाई अगुवाई गर्ने व्यक्ति नै अगुवा हो। असल अगुवा के हो भन्ने बारेमा येशूले भन्नुभएको शर्तहरूलाई हामीले पालना गर्नुपर्छ, किनकि येशू अगुवापनको रोल मोडल स्याम्पल हुनुहुन्छ। त्यो भएको कारणले गर्दा अनि त्योभन्दा अगाडि सुन्नुहोस् है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, अगुवाको बारेमा बुझ्नुभन्दा अगाडि पनि वास्तवमा अगुवापन के होइन यो पनि तपाईँ र मैले बुझ्नुपर्छ। हजुरहरू मध्ये एकजनाले पढिदिनुहोस् त यो अगुवापन के होइन भन्ने बारेमा। यो सरल छैन, यो फुलहरूको सजिएको बिस्तारा होइन। अलि ठुलो स्वरले बोलिदिनुहोस् न है, प्रवीणजी बोल्दै हुनुहुन्छ, अलि ठुलो स्वरले। यो सरल छैन, यो फुलहरूले सजिएको बिस्तारा होइन। लगातार उन्नति र सफलता पाउने बाटो होइन। हुन्छ, धन्यवाद है, धेरै धन्यवाद। हुन्छ, धेरै धन्यवाद। विशेष गरी तपाईँहरू जतिजना यहाँ जोइन हुनुभएको छ, कृपया यो सकभर किरमिट नगर्नुहोस्, मलाई आइडिया छैन। तर फेरि म स्टप गरेर फेरि गर्छु है। ओके, अगुवापन के होइन, एउटा तपाईँ र हामी अगुवापनमा छौँ। अगुवापनको बारेमा हामीले बुझ्दै गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो अगुवापन वास्तवमा के होइन। जब हामी यो के होइन भन्ने कुरा हामी बुझ्छौँ अनि मात्रै अगुवापनको बारेमा हामीले थाहा गर्छौँ। यो सरल छैन, यो फुलहरूले सजिएको बिस्तारा होइन। भनाइको मतलब जहिले पनि यो सजिलो छैन, यसको अर्थ चाहिँ साधारण होइन। यो परमेश्वरको नजरमा महत्त्वपूर्ण छ। सधैँ नै सुख र सुविधा मात्रै पाउने कुरा होइन अनि लगातार उन्नति र सफलता पाउने बाटो होइन है। यसुले तिमीहरूले अगुवापनको काम गर्यौ, तिमीहरूले पास्टर अगुवाको काम गर्यौ भने जहिले पनि उन्नति र सफलता मात्रै पाउनेछ भनेर भन्नुभएको छैन। उपयुक्त समयलाई मात्र चलाउने अवसर होइन। सुन्दै हुनुहुन्छ, उपयुक्त ठिक समयलाई मात्रै चलाउने के होइन रे, यो अवसर होइन प्रियहरू। त्यसैले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि शनिबार चर्च गएर मानिसहरूलाई अगुवाई गर्नु मात्र होइन। तपाईँ र हामी शनिबार, शुक्रबार, अरू विभिन्न बारहरूमा गएर मानिसहरूलाई अगुवाई गर्नु मात्रै वास्तवमा अगुवापन होइन। सम्झौता होइन, यो तपाईँ र मलाई, यहाँ तपाईँलाई मात्रै छ, यो तपाईँ र मलाई जे मन लाग्यो त्यही गर्ने अनुमति पत्र होइन, यो लाइसेन्स होइन। अगुवापन भनेको चाहिँ एउटा जे मन लाग्यो त्यही गर्ने वास्तवमा के होइन, यो सम्झौता पत्र होइन। यी निर्धारित कुराहरूलाई तपाईँ र मैले बुझ्यौँ भने बल्ल जब यी कुराहरू प्रियहरू तपाईँ र हामीले बुझ्छौँ नि, यी कुरा बुझिसकेपछि त्यसपछि तपाईँ र म, तपाईँ र मेरो जीवन नम्रतामा, प्रेममा, स्नेहमा अगाडि बढ्छ। अब 7 वटा शर्तहरूको बारेमा अनि अगुवापनका 7 वटा शर्तहरूको बारेमा मैले तपाईहरुलाई बताउनु भन्दा अगाडि यो समय हामी एउटा अगुवामा हुनुपर्ने केही योग्यताहरूको बारेमा हेर्छौं। यो चाहिँ शर्तहरू भनेको कन्डिसनको कुराहरू भयो, योग्यताहरूको कुरा पनि हामी गर्न सक्छौं। अनि त्योभन्दा अगाडि मैले सायद हिजो अस्ति भने कि भनेन, अहिले हामी पहिलो पत्रुस 5 अध्यायलाई हामी हेर्छौं। म अहिले स्क्रिन शेयरलाई बन्द गर्छु। केही समयपछि हामी अगुवापनका 7 वटा शर्तहरूको बारेमा हेर्नेछौं। तपाईहरु जतिजनासँग बाइबल सँगै राख्नु भएको छ, तपाईहरुले अहिले पहिलो पत्रुस 5 अध्यायलाई पल्टाउनुहोस्। पहिलो पत्रुस 5 अध्यायलाई पहिलो पत्रुस 5 अध्याय। यदि तपाईहरु मध्ये एकजनाले भेटाउनु भयो भने
ठुलो स्वरले पढिदिनु सबैले सुन्ने गरी। पहिलो पत्रुस 5 अध्याय 5 अध्यायको 1 देखि 7 सम्म। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, कसले होइन, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहको साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हुन्छ ध्रुव सर, धन्यवाद। ध्रुव सर हुन्छ, धेरै धन्यवाद हजुरलाई। अहिले 4 पदसम्म हामी हेरौँ है, ध्यान दिएर। अनि आदरणीय ध्रुव सरलाई धेरै धन्यवाद, उहाँले वचन पढिदिनु भएको छ। यसलाई हामी चाहिँ अलि मेडिटेसन भन्छौँ नि, मनन गरौँ है। तपाईँहरूले अहिले तपाईँ र मसँग सबैजनासँग परमेश्वरको आत्मा, पवित्र आत्मा वास गर्नुभएको छ र उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। किन भन्दाखेरि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। यहाँ पत्रुसले उसँगै रहेका एल्डरहरूलाई, पत्रुस यो बेलामा यो पत्र लेख्दै गर्दाखेरि पत्रुस चाहिँ एउटा के छ, मण्डलीको एल्डर हो। मण्डलीको एल्डर पत्रुसले अरू एल्डरहरूलाई, अरू अगुवाहरूलाई बाइबलमा प्रष्टसँग लेखिएको छ बिशप, एल्डर र डिकनको बारेमा। सुन्दै हुनुहुन्छ? पास्टर भन्ने पनि कुरा छ, तर त्यो भन्दा पनि सेवकाईका 3टा तहहरूको बारेमा बाइबलमा छ, डिकन, अनि त्यसपछि एल्डर अनि बिशपको कुरा पनि हामी यहाँनिर देख्छौँ। तर यहाँ विशेष गरी पत्रुस एउटा एल्डर हुनुहुन्छ। एउटा एल्डरले उसँगै प्रभुको सेवा गर्ने अरू एल्डरहरूलाई के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। ख्रीष्टको कष्टको साँची, प्रभु येशूले सहनु भएको कष्ट दुःखको साँची र प्रकट हुने महिमाको भनाइको मतलब सुन्नुहोस्, अहिले तपाईँ र हामी पृथ्वीमा दुःख र सुखका साथ परमेश्वरको काम गरिराखेका छौँ। अनि तपाईँ र हामीलाई मैले अघि पनि भने अगुवापन चाहिँ सरल छैन, उन्नतिको मार्ग मात्रै होइन, यो चाहिँ फुलै फुलले सजाएको बिस्तरा होइन। बुझ्दै हुनुहुन्छ? यो भन्नुको अर्थ के हो भन्ने भनाइको अर्थ चाहिँ यो कष्टकर छ, गाह्रो छ, तर के छ, तपाईँ र मलाई इनाम। पत्रुसले भन्दै गर्दाखेरि प्रकट हुने महिमाको सहभागी भएको नाताले, प्रकट हुने महिमा भनेको चाहिँ येशूको आगमनको दिनमा तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ, बादलमा येशू आउनुहुनेछ। हामी मरिसके तापनि, हामी चियानमा भए तापनि त्यतिखेर धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर सधैँको लागि उहाँसँगै राज्य गर्नेछौँ। स्वर्गमा त्यहाँ कुनै स्थान हुने छैन। अहिले तपाईँ र हामी अगुवा छौँ, पास्टर छौँ, डिकन छौँ, रेभरेन्ड छौँ, बिशप छौँ, विभिन्न प्रकार तपाईँ र मेरो लागि अहिले के छ, पोजिसन छ। तर स्वर्गमा चाहिँ एउटा मात्रै पोजिसन हुनेछ, त्यो चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू। त्यसैले बाइबलमा सबैभन्दा सुन्दर शब्द एउटा चलाएको छ, सेवक सेविका, सर्भेन्ट अफ गड। अनि एउटा असल अगुवाले सेवक सेविका, त्यो अरू हामी जति पनि छ हो, समुदाय र मण्डली अवस्था अनुसार हामीले अगुवा, पास्टर, एल्डर, डिकन, बिशपको कुराहरू आफ्नो ठाउँमा छ, तर तपाईँ र हामी असल अगुवाहरू परमेश्वरका सेवक सेविकाहरू हौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि पत्रुसले भन्दैछ हेर्नुहोस्, 2टा कन्डिसन, एकदम महत्त्वपूर्ण कुरा यति हेर्नु, कष्टको साक्षी, येशूको कष्टको गवाई। तपाईँ र मैले सुसमाचार सुनाउँदाखेरि, प्रभुको राज्यमा काम गर्दाखेरि कति घन्टा हिँडेर विभिन्न ठाउँहरूमा जान्छौँ, सुसमाचार सुनाउँछौँ। कुनै 1 जना या 2 जना व्यक्तिले प्रभुलाई चिन्नु भयो भने हामी यति, हाम्रो हृदय यति खुसी हुन्छ, उमङ्ग हुन्छ। अनि बाइबलमा पनि लेखिएको छ, यदि यस पृथ्वीमा 99 जना मध्ये 1 जनाले पश्चाताप गरेर परमेश्वरमा विश्वास गरे भने तपाईँ र हामी त खुसी हुन्छौँ नै, तर स्वर्गमा स्वर्गदूतहरूले पनि के गर्छन्, डान्स गर्छन्, आनन्द मनाउँछन्।
त्यो भएको कारणले अन्तिम ग्रेट कमिसन येशू स्वर्गारोहण नजानुभन्दा अगाडि येशूले भन्नुभएको कुरा त्यही हो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। तपाईँ र मेरो अल्टिमेट अन्तिम काम नै सुसमाचार सुनाएर परमेश्वरको राज्यमा आत्मा जित्ने नै हो। तपाईँ र हामीले जुन कन्डिसनमा जुन जुन प्रकारले सेवकाई गरिराखेका छौँ नि, कोही मण्डलीको एल्डर हुनुहुन्छ, कोही मण्डलीको डिकन हुनुहुन्छ, कोही पास्टर हुनुहुन्छ, कोही बिशप हुनुहुन्छ, कोही सामाजिक कार्यमा हुनुहुन्छ, जसरी जुन जुन प्रकारले जसरी गरे पनि तपाईँ र मेरो अन्तिम टार्गेट लक्ष्य टास्क भनेको परमेश्वरमा आत्मा जित्ने नै हो। र परमेश्वरमा आत्मा जित्नको लागि तपाईँ र हामीले ट्र्याक्सहरू दिएर बाइबल वितरण गरेर मात्रै अहिले यो समयमा सम्भव छैन। तर दुईटा कुराद्वारा तपाईँ र मैले परमेश्वरमा आत्मा जित्न सक्छौँ। एउटा कुरा के हो, हाम्रो बोली, दोस्रो व्यवहार। अनि मैले धेरैचोटि सुनेको छु, अबै त्यो त क्रिस्चियन व्यक्ति हो, यसले त जाँड रक्सी चुरुट नखानु पर्ने होइन र। कसले भन्दैछ? अक्रिस्चियनले भन्दैछ। सुन्दै हुनुहुन्छ? उनीहरूलाई अलरेडी थाहा छ कि क्रिस्चियनहरू त एकदमै नम्र बोल्छन्, क्रिस्चियनहरू त असल हुन्छन्, उनीहरूले जाँड रक्सी चुरुट खाँदैनन् भन्ने कुरा अक्रिस्चियनलाई अलरेडी थाहा छ। प्रियहरू, त्यो भएको कारणले गर्दा अनि यहाँनिर पत्रुसले भन्दैछ कि कष्टको साँची र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डर, साथी एल्डर भएको कारणले गर्दा पत्रुसले आफ्नो एल्डरहरूसँग के भन्छ, म तिमीहरूको साथी हुँ र म तिमीहरूलाई आग्रह गर्दछु, निवेदन गर्दछु, बिन्ती गर्दछु। एकदमै पत्रुसले यहाँ बिन्ती गरिराखेका छन्। के गरिराखेका छन्? तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। हिजो हामीले प्रेरित 20:28 के हेरेका थियौँ? पवित्र आत्माले तपाईलाई मण्डलीको जिम्मेवार बनाउनु भएको कारणले गर्दा तिमीहरूले परमेश्वरको मण्डलीको बगालको हेरचाह गर्नुहोस्। पावलले प्रेरित 20:28 त्यही भन्छन् र पत्रुसले पनि के भन्छन्? यहाँ त्यही भन्छन्, तिमीहरूको रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। तपाईँ र मेरो जिम्मा हेर्नुहोस् त, किन बगालको हेरचाह गर्ने? 3 प्रकारको शक्तिले काम गर्छ। एउटा मानिसभित्र भएको आफ्नै आत्मा र शरीरले सङ्घर्ष गर्छ है। सुन्नुहोस्, दोस्रो कुरा, दुष्ट आत्मा र परमेश्वरको आत्माको बिचमा सङ्घर्ष हुन्छ। तेस्रो कुरा, परमेश्वरको पवित्र आत्मा र तपाईँ र म भित्र भएको आत्माले सङ्घर्ष गर्छ। पवित्र आत्माले जहिले के गर्नुहुन्छ? छाँटकाँट गर्ने काम गर्नुहुन्छ। जब पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ नि, तपाईँ र हामी प्रार्थना गर्दा हामीले गरेका गल्ती, भुल, पाप, अधर्महरू हामीले सम्झिन थाल्छौँ। जब हामी सम्झिन थाल्छौँ, जब हामी यस्ता कुराहरू सम्झिन थाल्छौँ, अनि बिस्तारै बिस्तारै साँचो पश्चातापका साथ परमेश्वरमा तपाईँ र हाम्रो पुनर्मिलाप हुन्छ। रोमी 5:11 भन्छ, हामी परमेश्वरसँग रमाउँदैछौँ र येशू ख्रीष्टद्वारा हामीलाई मिलाप प्राप्त भएको छ। के भएको छ रे? हामी परमेश्वरसँग रमाउँदैछौँ। किन रमाउँदैछौँ? परमेश्वरमा विश्वास गरेको कारणले गर्दा पावलले भने जस्तै प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर। प्रभुलाई चिनेर पनि तपाईँ र मसँग 1270 टेन्सन, बिक्री, गाह्रो, कठिनाइ, यो ऊ या ऊ विभिन्न कुराहरू छन् भने प्रियहरू, तपाईँ र म जाने ठाउँ चाहिँ कहाँ हो? परमेश्वरको चरणमा नै हो। यदि तपाईँ र म परमेश्वरको चरणमा गएनौँ भने, किनकि सबै कुराको स्रोत त परमेश्वर नै हुनुहुन्छ हो, कतिपय अवस्थाहरूमा हामी मानिसको मा पनि जान पर्छ। र यहाँनिर के भनेको छ? 2 पदमा, करले होइन तर स्वेच्छाले। तपाईँ र हामी जतिजना परमेश्वरको सेवा गरिराखेका छौँ, पास्टरी सेवा गरिराखेका छौँ, हुनसक्छ कतिपय अवस्थाहरूमा तपाईँभन्दा माथिको सिनियर पास्टरले, हेर्नुहोस् भाइ, हेर्नुहोस् बहिनी, तपाईँले परमेश्वरको सेवा गर्नुपर्छ भन्नुहुन्छ होला, तर उहाँहरूले भनेको कारणले मात्र होइन। केले रे? सो इच्छाले, करले होइन, जबरजस्तीले होइन, धनको लोभले होइन, तर उत्साहका साथ, पुरा उत्साहका साथ, प्यासनका साथ, जोसका साथ। हामीले केही समय अगाडि अगुवाको चरित्रको बारेमा हामीले हेरेका थियौँ। प्यासन, अगुवाहरूले जोसका साथ काम गर्छन्। अनि यो कुरालाई तपाईँ र हामीले बिर्सनु हुँदैन। अनि यहाँ भनेको छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। बगालको निम्ति उदाहरण भएर, अधिकार जमाएर होइन। डु एन्ड डाई, देयर इज नो आन्सर। गर या मर, प्रश्न नगर होइन प्रियहरू। अनि
पहिलो कोरिन्थी 13 अध्यायमा 12 अध्यायमा परमेश्वरको आत्माका वरदानहरूको बारेमा छ अनि 13 अध्यायमा प्रेमको बारेमा छ। 14 अध्यायमा पहिलो कोरिन्थी 14 अध्यायमा फेरि आत्माका वरदानहरूको बारेमा छ। किन पावलले यहाँ बिचैमा ल्याएर प्रेमको बारेमा बताउँछ? तपाईहरु मैले बुझ्नुपर्ने जे हामी गर्छौं सबै परमेश्वरको प्रेमद्वारा नै हामीले गर्न अत्यन्त आवश्यक छ। अनि हरेक अगुवाहरूले हामीले गर्नुपर्ने कामहरू कर्तव्यहरू अलिकति पत्रुसले दिन खोजेको उदाहरण हामीले हेरेका छौं। छोटकरी रूपमा के हेरेका छौं अन्तिममा हेर्नुहोस् है। त्यसो भए के फाइदा हुन्छ त? अनि 2 पदमा हेरचाह गर्ने, करले होइन सो इच्छाले, धनको लोभले होइन उत्साहका साथ, अधिकार जमाएर होइन उदाहरणका साथ। अनि उदाहरणीय भयौं भने 4 पदमा तपाईहरु मेरो इनाम राखिएको छ। जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। प्रकाश 2:10 ले भन्छ मृत्युसम्म विश्वासी भयो भने तपाईं र मैले जीवनको मुकुट प्राप्त गर्नेछौं प्रियहरू। त्यसैले यस पृथ्वीमा तपाईं र हामीले जुन प्रकारले मेहनत गरिराखेका छौं नि, अनि कतिजनाले भन्छन् यी क्रिस्चियन अगुवाहरू उनकी पास्टर उनकी विश्वासी यिनीहरू चाहिँ झोला बोक्छन्, कुद्या छ यिनीहरूको त के छैन, काम पनि छैन, फुर्सद पनि छैन। अनि कतिजनाले त यस्तो पनि भन्छन् अलि कडा शब्दमा, कुकुरको काम पनि छैन फुर्सद पनि छैन, पुच्छर हल्लायो हल्लायो हल्लायो। तर प्रियहरू बिचारा उनीहरूलाई के थाहा? तपाईं र हामीले 2 कोरिन्थी 5:20 ले के भन्दछ? तपाईं र म ख्रीष्टका राजदूतहरू हौं। येशू ख्रीष्ट राजा हुनुहुन्छ तपाईं र मेरो। किनकि एशिया 9:6 मा पनि लेखिएको छ येशू ख्रीष्ट प्रिन्स अफ पिस, शान्तिको राजकुमार हुनुहुन्छ। हामी राजाका छोराछोरीहरू हौं। येशू ख्रीष्ट तपाईं र मेरो राजा हुनुहुन्छ। अनि 2 कोरिन्थी 5:20 अनुसार अनि तपाईं र हामीले पापी मानिस र परमेश्वरको बीचमा, परमेश्वर र पापी मानिसको बीचमा मध्यस्थता राजदूतको काम, एम्बेसडरको काम हामी गरिराखेका छौं। त्यो पाएको कारणले गर्दाखेरि एउटा एम्बेसडर चान्चुने व्यक्ति होइन। फिलिपी 3:20 ले पनि भन्दछ तपाईं र मेरो नागरिकता कहाँ छ? स्वर्गमा छ। स्वर्गबाट आउनुहुने येशू ख्रीष्ट तपाईं र मेरो नागरिकता हुनुहुन्छ। त्यसैले मैले हिजो भने क्रिस्चियन येशू ख्रीष्टलाई बोकेर हिँड्ने मानिसहरू हौं। अनि मैले हिजो यो पनि भने तपाईं र हामी सिंगल पिस हौं। यो संसारमा एकजना व्यक्ति मात्रै हौं। येशू ख्रीष्ट यस संसारमा एक मात्र भएर आउनुभयो, 2टा 3टा 4वटा आउनु भएन। त्यही कारणले गर्दा तपाईं र हामी एकदमै मूल्यवान व्यक्तिहरू हौं, परमेश्वरका छोराछोरीहरू हौं। अनि अब यो वचनलाई तपाईले मनन गर्नुहोस्, यो वचनलाई तपाईले मनन गर्नुहोस्, विचार गर्नुहोस्, किनकि परमेश्वर अचम्मको हुनुहुन्छ। हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौं। र फेरि एकपटक म दोहोर्याउन चाहन्छु। अनि त्यसपछि हामी मलाई लाग्छ अनि 5:50 मा हामी ब्रेकमा जानेछौं। फेरि पनि बगालको हेरचाह गर्नु, मैले हिजो पनि भने मण्डलीको जिम्मेवारी, तपाईं र मेरो पहिलो जिम्मेवारी मानिसहरूलाई असल प्रकारले वास्ता र रेखदेख गर्नु नै हो। यदि असल प्रकारले वास्ता र रेखदेख गरेनौ भने नि प्रियहरू, तपाईं र हामीलाई यो पीडा हुन सक्छ। कति अवस्थाहरूमा तपाईलाई हामीले मण्डलीको सेवा गर्दै गर्दा तपाईं र हामीले हुर्काइराखेको विश्वासीहरू फुत्त अर्कै चर्चमा गयो भने हामीलाई चाहिँ एकदमै गाह्रो हुन सक्छ, पीडा हुन्छ। किनकि तपाईं र मैले हुर्काएको विश्वासीहरू अचानक अर्को मण्डलीमा गयो भने त दुःख पीडा त जसलाई पनि हुन्छ नि। त्यो अवस्थामा तपाईं र मैले एउटा सोच्नुपर्ने प्रश्न छ कि मैले आफ्नो मण्डलीमा भएका विश्वासीहरूलाई साँच्चीकै वास्ता र रेखदेख गरेका छौं? उनीहरूको दुःख सुखमा, प्रार्थनामा, कठिन अवस्थामा हामीले सहायता गरेका छौं? यो अगुवाहरूको लागि भयंकर ठूलो चुनौती पनि हो, गाह्रो पनि हो, धेरै समस्या छ। अनि दोस्रो कुरा चाहिँ करले होइन प्रियहरू, सो इच्छाले, अरूको देखा सिकीमा होइन। मैले हिजो भने नि मेरो सेवकाईको 2टा महत्त्वपूर्ण कुरा, सिकाउने कुराहरूमा मेरो जहिले पनि टचिङ, जहिले पनि गएर ठोकिने पद चाहिँ एजरा 7:10। त्यहाँ पहिला आफूले के गर्ने, अध्ययन गर्ने सिक्ने, त्यसपछि परमेश्वरको वचन पालन गर्ने, त्यसपछि अरूलाई सिकाउने। अनि मिनिस्ट्री सेवकाईको हिसाबले हेर्दाखेरि मेरो जीवनमा यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ, मैले आज्ञा गरेका सबै कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ, किनकि म युगको अन्तसम्मै तिमीहरूको साथमा छु। सुन्दै हुनुहुन्छ? ए बाबा येशू ख्रीष्ट हमेशा तपाईं र मेरो साथमा हुनुहुन्छ। अनि तपाईं र मेरो चाहिँ
तपाईँ र मैले येशू ख्रीष्टमा यसरी हात मिलाएको छौँ कि छैनौँ, तर समस्या के छ, जहिले पनि धेरै जसो समयमा यस्तो हुन्छ हाम्रो हात। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा निराशा हुनसक्छ, पीडा हुनसक्छ, चिन्ता हुनसक्छ, फिक्री हुनसक्छ। अनि तपाईँहरू कतिजनालाई यो प्रश्न पनि हुनसक्छ, अहिले ब्रेकपछि हामी सम्भव भयो भने हामी अन्तिममा 20 मिनटको Q&A सेसनमा म बातचित गर्ने नै छु, किनकि हामीसँग जुन निर्धारित लेसन छ, पाठ छ, हामीले त्यो सक्नै पर्ने हुन्छ। यदि त्यो पाठ सकेन भने हामीसँग धेरै लामो समय छैन। मैले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, यति महत्त्वपूर्ण तपाईँ र हामी यति महत्त्वपूर्ण समयमा छौँ नि। झन्डै 48 घन्टाको क्लास म 18 घन्टामा तपाईँहरूको बिचमा गर्दैछु। त्योभन्दा अगाडि 14-15 जना स्टुडेन्टहरूको बिचमा मैले 30 घन्टा क्लास सकेँ र तपाईँहरूलाई यो जति अहिले करिब 40 जना हुनुहुन्छ। अनि के अरे मेरो विचारमा 30 देखि 50 को बिचमा तपाईँहरू हुनुहुन्छ। तपाईँले विचार गर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा। अनि एउटा भनाइ छ नि, समय र बगेको खोला कहिले पनि फर्केर आउँदैन। मैले हिजो सिकेको कुरा म भोलि फेरि त्यही कुरा सिक्छु भनेर मैले मौका नपाउन पनि सक्छु। एटलिस्ट जुन कुरा लिडरसिपको कुरा तपाईँले सिक्दै हुनुहुन्छ नि, यहाँनिर आइतबार र सोमबार सिक्नुहुन्छ। सिकेको कुरालाई अघि पास्टर कैलाशले भन्दै हुनुहुन्थ्यो, जुन यही कुरा सिकाउन जाँदैछु, हजुरहरूले पनि एटलिस्ट तपाईँको मण्डलीको अगुवा भाइ बहिनीहरूलाई प्रत्यक्ष भेट्न नसके तापनि फोनबाट भए पनि अनि एक कप चिया पिएर भए पनि तपाईँले उत्साह दिनुहोस्, इन्करेज गर्नुहोस्। नि पत्रुसले भने जस्तै सङ्घी एल्डरहरूलाई पत्रुसले के भन्दैछ हेर्नुहोस् त, एक्जाम्पल, उदाहरणै भएर। अनि त्यो भयो भने भाइ भेटघाट गरौँ, बहिनी भेटघाट गरौँ, बातचित गरौँ, टक्क तपाईँले बोलाउन सक्नुहुन्छ। अनि उत्साह पाउने परमेश्वरको वचन नै हो प्रियहरू, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। यो कुरा तपाईँ र हामीले वचनबाटै पाउँछौँ। र यो CIBCमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, गो ब्याक टु द बाइबल। तपाईँ र हामी जसरी जहाँबाट जुन प्रकारले जति किताबहरू जे जति कुराहरू पढ्यौँ, सिक्यौँ, रेफरेन्स बाइबल कलेज विभिन्न कुरा जे भए तापनि तपाईँ र म गो ब्याक टु द बाइबल। बाइबललाई छिचोलेर हामीले अध्ययन गर्नै पर्छ। सायद सुरुको क्लासमा मैले बताएँ कि बताएन, तपाईँ र मैले बाइबल अध्ययन गर्दा 5 वटा कुरालाई जहिले हमेसा निरन्तर याद गर्नुहोस्। तपाईँले पढिराख्नु भएको बाइबलको खण्ड कसको बारेमा छ? परमेश्वर पिताको बारेमा छ कि? त्यसपछि येशू ख्रीष्टको बारेमा छ कि? त्यसपछि पवित्र आत्माको बारेमा छ कि? त्यसपछि मानिसको बारेमा हो कि या पापको बारेमा? अरू पनि थुप्रै विषयहरू छ, तर एटलिस्ट तपाईँ र मैले अध्ययन गरेको वचनको खण्डमा 5 वटा कुरा मध्ये एउटा या दुईटा कुरा हुन्छ नै। जस्तै उदाहरण म तपाईँलाई दिउँ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। यहाँ येशूले कसलाई भन्दै हुनुहुन्छ? येशू परमेश्वर हुनुहुन्छ। येशूले उहाँका चेलाहरूलाई परमेश्वर र मानिसको बारेमा छ। जस्तै फर एक्जाम्पल, उदाहरणको लागि, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म चुकेका छन्। यहाँनिर कसले भन्दैछ? पावल मानिसले पापको बारेमा भन्दै हुनुहुन्छ। एटलिस्ट 2-3 कुराहरू अवश्य हुन्छ। जब यो प्रकारले छिचोलेर हामी अध्ययन गर्छौँ, वचन तयार गर्छौँ, तपाईँ मण्डलीको पुलपिटमा जानुहुन्छ नि, तपाईँलाई सिनारियो त्यो थाहा हुन्छ, घटना थाहा हुन्छ, पृष्ठभूमि थाहा हुन्छ। त्यसपछि तपाईँ र मैले बोलेको वचनद्वारा मानिसहरूको जीवन चेन्ज, परिवर्तन होइन, ट्रान्सफर्मेसन, बदलाव हुनुपर्छ। यो भयो भने तपाईँ र मैले उदाहरणको लागि बारीमा मकै या कुनै छर्छौँ, त्यो छरेर उम्रिनको लागि, फल लाग्नको लागि केही समय लाग्छ प्रियहरू। त्यही कारणले गर्दा हामी आत्तिनु हुँदैन, हामी पर्खिनु पर्छ, परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्छ। किनकि हिब्रू 13:8ले के भन्छ? हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। अनि परमेश्वर एक समान हुनुहुन्छ। सुरुका प्रेरितहरूको बिचमा काम गर्ने परमेश्वर अहिले पनि त्यही परमेश्वर हुनुहुन्छ। तर तपाईँ र हामीले कसरी, परमेश्वरले मानिसहरूसँग केही समस्या छैन, तर समस्या हामी के हो? हाम्रो समस्या परमेश्वरसँग। सबैभन्दा बढी समस्या के हो भन्दाखेरि नि, तपाईँ र हामी कसरी प्रस्तुत भइराखेका छौँ, त्यो चाहिँ सबैभन्दा एकदमै जटिल समस्या हो प्रियहरू। त्यो भएको कारणले गर्दा हामीले बुझौँ, विचार गरौँ, मनन गरौँ। र एउटा कुरा भन्दै गर्दा अनि हामी ब्रेकमा जानेछौँ, तपाईँ र हामीले बोलेर होइन, सुन्नुहोस्, बोलेर मात्रै होइन, जानेर मात्रै होइन, तर केही कुरा हुन चाहन्छ भने हामीले गर्न सुरु गर्नुपर्छ। परमेश्वरको वचनले सुन मात्रै भनेको छैन, जान्न मात्रै होइन, तर गर्न सुरु गर। त्यही कारणले येशूले के भन्नुभयो?
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, गर, डु। सुन्ने मात्रै होइन, जान्ने मात्रै होइन। मैले फलको बारेमा जानेर हुँदैन, मैले त्यसको बारेमा थाहा पाउनको लागि काटेर मैले स्वाद खान पर्यो। जब हामी गर्न थाल्छौँ नि, एउटा किसानको बारेमा थाहा गरेर हुँदैन। जब किसानले माटोको डल्लाहरू फोर्न थाल्छ, मध्य दिनको घाममा पसिना तरतर चुइन्छ, अनि त्यसपछि उसले जब बाली छरिसकेपछि कटनीको बेलामा हेर्नुहोस् त कति खुसी हुन्छ। त्यो अन्न भित्रिँदाखेरि तपाईँहरू हामीलाई कति खुसी हुन्छ। यदि बचेर खाएर बचेको कुरा बेच्यो भने पैसा हातमा आयो भने हामी खुसी हुन्छौँ नि। त्यसै गरी प्रियहरू, भजन सङ्ग्रह 126 को 5ले 6ले पनि भन्छ, आँसुका साथ छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछन्। त्यसैले हामीले विचार गरौँ अनि पत्रुसले भनेको कुरालाई विचार गरौँ। अनि सुरुमा हामी ब्रेकमा नजानुभन्दा अगाडि आज हामीले सिकेको कुरा चेलापन या अगुवापन सजिलो विषय होइन, फुलै फुल्दै सजिएको बिस्तारा होइन। यो कठिन छ र कठिन समयमा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मेरो जिम्मेवारी आफैले आफ्नै वास्ता र रेखदेख गर्ने कुरा। अनि तपाईँ र म आफैले आफैलाई, म आफै मण्डली हो, म आफैले आफूलाई वास्ता र रेखदेख गरेको छैन भने मैले अरू मानिसलाई कसरी रेखदेख गर्न सक्छ? या बाहिरी रूपरेखा, कपडा लगाउने कुरादेखि लिएर, सरसफाइको कुरादेखि लिएर, आत्मिक कुराहरूदेखि लिएर, बाइबल पढ्ने कुरा, प्रार्थना गर्ने कुरा, सङ्गति गर्ने, यी सबै कुराहरूको बारेमा तपाईँ र मैले आफूलाई असल प्रकारले रेखदेख गरेका छैनौँ, आफूलाई राम्रो प्रकारले अनुशासनमा राखेका छैनौँ। अनि मैले सुरुदेखि नै भन्दै आइराखेको विषय नै यही हो। 7वटा कुराहरूकै वरिपरि हामी घुम्छौँ। पहिलो कुरा, तपाईँ र हामीले हाम्रा चेलाहरूलाई, सङ्घी अगुवाहरूलाई प्रभाव पार्दै जान्छौँ। भनेको मतलब के गर्छौँ? परमेश्वरको वचन पहिला हामी अध्ययन गर्छौँ, यद्रा 7 को 10 अनुसार अध्ययन गर्छौँ, त्यसपछि पालन गर्छौँ, त्यसपछि के गर्छौँ? हामी सिकाउँछौँ। यो अन्तिम क्लासमा यसको बारेमा हामी डिटेल विस्तृत रूपमा हामी सिक्नेछौँ। त्योभन्दा अगाडि मैले दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 7 मा रिपिट अगेन धेरैचोटि दोहोऱ्याउनुको कारण हामी के गर्छौँ? कमजोर छौँ, धेरै गल्ती गर्छौँ। गल्ती नगर्ने मान्छे यस संसारमा कोही पनि छैन। परमेश्वर मात्रै पर्फेक्ट पूर्ण हुनुहुन्छ। त्यही कारणले हामी धेरै गल्ती गर्ने भएको कारणले गर्दा पटक पटक तपाईँ र हामी आज्ञाकारी बन्नै पर्छ, अनुशासित बन्नै पर्छ, मेहनती बन्नै पर्छ। जब हामी यो कुराहरू गर्छौँ अनि परमेश्वरले एक दिन हामीलाई भन्नुहुनेछ, स्याबास मेरो असल छोराछोरी, 50 वर्ष विश्वास गरेको 50 वर्ष भयो, दुष्ट म तँलाई चिन्दिनँ, तेरो इच्छा आगो र नरकको कुण्डमा भन्यो भने के गर्ने? गाह्रो छ नि है। त्यही कारणले प्रियहरू, हामी हमेसा आफैले आफूलाई जाँच्न पर्छ, परमेश्वरको चरणमा जानुपर्छ। विशेष गरी राति नसुत्नुभन्दा अगाडि, प्रभु तपाईँको राति नै आगमन भयो भने मेरा गल्ती भुल पाप अधर्महरू क्षमा गरेर मलाई तपाईँको महिमाको लागि उठाउनुहोस्। यदि भएन भने भोलिको सुन्दर बिहानी समय फेरि एउटा अर्को दिन देख्ने मौका दिनुहोस्। यद्यपि यति कुराहरू हामीले बतायौँ भने परमेश्वरको चरणमा गयो भने आनन्द साथ हामी विश्राममा जान्छौँ। अनि भोलिको दिन परमेश्वरको हातमा छ। वास्तवमा एक दिन, समयको प्रत्येक मिनेट सेकेन्ड तपाईँ र मेरो लागि अति नै महत्त्वपूर्ण छ। र अबेर नगरिकन हामी ब्रेक पछि क्लासमा आउनेछौँ। 5 देखि 7 मिनट अहिले लास्ट अन्तिम 10 मिनटभित्र हामी आइपुग्नेछौँ। यदि हजुरहरूमध्ये यति सिक्दै गर्दा केही प्रश्नहरू भयो भने ब्रेक पछिको क्लासमा हामी कन्टिन्यू गर्नेछौँ। र अब अहिले ठ्याक्कै हामी 5 देखि 7 मिनट ब्रेकमा जान्छौँ। हुन्छ? अब हामी फेरि पनि क्लासमै जान लागेका छौँ। अनि केही कुरा हामी महत्त्वपूर्ण कुरा हामी सिकिहाल्छौँ। ओके, अब म स्क्रिन सेयरमा गएँ। ओके, हामी अघि यहाँबाट अगाडि बढ्दै थियौँ अनि मैले अघि तपाईँहरूको बिचमा केही कुराहरू बताएँ पनि। अब हामी फेरि पनि अगाडि पहिलो कुराहरू, प्रियहरू तपाईँहरूले पदहरू पनि टिप्न सक्नुहुन्छ। हामी सबै पदहरू अहिले के अरे व्याख्या गर्न हामीलाई समय लाग्ने भएको कारणले गर्दा सबै पदहरूमा हामी जाँदैनौँ। र पहिलो कुरा चाहिँ दुःख कष्ट, क्रुसलाई उठाउने। मत्ती 16 को 23 देखि 26 सम्म हामीले हिजो पनि हेरेका थियौँ। र गलाती 2 को 20 मा पावलले यसरी भन्छन्, अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू म भित्र जिउनुहुन्छ। यो क्रिस्चियन जीवन, क्रिस्चियन पावल र अक्रिस्चियन पावल,
पावल क्रिस्चियन हुँदा उसको नाम सावल थियो र पावल जब क्रिस्चियन भयो, क्रिस्चियन भइसकेपछि पावलले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। पावलले के भन्छन्? गलाती 2 को 20 मा अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू मभित्र जिउनुहुन्छ। अनि तपाईहरु मैले याद गर्नुपर्ने क्रुसको बाटो नै कष्ट, दुःख, निन्दा र अपमानको बाटो हो। हाम्रो पापमय इच्छालाई क्रुसमा टागिदिनु पर्ने कुरा हो। रोमीहरूले कुनै पनि अपराधीलाई क्रुसमा टाग्दाखेरि रोमीहरूको, किनकि इजरायलमा येशू जन्मेको देशमा आजभन्दा करिब 2000 वर्ष अगाडि त्यतिखेर रोमीहरूको शासन थियो र रोमीहरूको जुन प्रकारको क्रुसमा टागेर मानिसलाई अनि मृत्युदण्ड दिन्थ्यो र तपाईँ र मेरो प्रभु पनि त्यसरी नै के गर्नुभयो? क्रुसको बाटो भएर जानुभयो, कष्टको बाटो भएर जानुभयो। र अघि हामीले पत्रुसको बारेमा सुन्दै थियौं। अनि चर्च ट्रेडिसनले के भन्छ भन्दाखेरि नि प्रियहरू, पत्रुस क्रुसमा टाँगेर मर्नै लाग्दाखेरि पत्रुसले यसरी भनेका छन्, म मेरो प्रभु जस्तो योग्यको छुइनँ। मेरो प्रभुलाई उहाँको टाउको माथि र खुट्टा तल पारेर क्रुसमा टाँगेर मारियो, तर म मेरो प्रभु जति योग्यको छुइनँ। तर मलाई मेरो खुट्टा माथि र टाउको तल पारेर टाँगेर मार्नुहोस् भनेर पत्रुसले भने। र अब विचार गर्नुहोस्, 3 चोटि इन्कार गर्ने पत्रुस पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भइसकेपछि त्यतिखेर पत्रुसले उद्धार र मुक्तिको बारेमा बताउँदाखेरि 3000 जनाले येशू प्रभुलाई विश्वास गरेका छन्। अनि कष्टको बाटो नै अपमानको बाटो हो। नेपालको एकजना ठुलो अगुवा, अहिले 130-40 भन्दा बढी मण्डलीहरूको सिनियर पास्टर हुनुहुन्छ, पास्टर रोबर्ट कार्थकले एकचोटि वचन बोल्दै गर्दा के भन्दै हुनुहुन्थ्यो? अनि कुर्सी पाउन चाहना गर्नेहरूले भाँचिएको कुर्सी पाउँछन् र क्रुस चाहना गर्नेहरूले सिंहासन पाउँछन् रे। सुन्दै हुनुहुन्छ? हामीले हाम्रो अग्रजहरूको कुरालाई पनि इन्स्पाइरेसनको रूपमा, प्रेरणाको रूपमा लिनुपर्छ। जसले कुर्सीको चाहना गर्छन् उनीहरूले भाँचेको कुर्सी पाउँछन् रे। किनकि भनाइको अर्थ चाहिँ उहाँले भन्न खोज्नु भएको, जतिसुकै ओदामा बसे पनि एक दिन त्यो ओदाबाट हामी बाहिर निस्कन्छौँ र क्रुसलाई रोज्नेहरूले सिंहासन पाउँछन्। भनाइको मतलब एक दिन येशूसँगै हामी सँगै उहाँसँगै परमेश्वरको राज्यमा परमेश्वरको काम गर्नेछौँ भन्न खोजेको कुरा हो। ओके, आफैलाई इन्कार गर्ने, परमेश्वरको इच्छा पूरा गर्नु नै हाम्रो पहिलो प्राथमिकता हो। अनि आफैलाई म होइन, हामी होइन, अस्ति थ्रीजीवको बारेमा अनि पावरको कुरा, प्रेस्टिजको कुरा होइन, म, हामी, मै लाउँ, मै खाउँ, मै बाँचु होइन, तर आफैलाई इन्कार गरेर अब प्रभु म केही होइन, मलाई नम्र बनाउनुहोस्, इमानदार बनाउनुहोस्, विश्वासयोग्य बनाउनुहोस्। जब हामी यो कुराहरू भन्छौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। म होइन, म भित्र जिउने परमेश्वर हुनुहुन्छ। पहिले उन्ना 4:4 मा बताइएको छ, साह्रै मन पर्ने परमेश्वरको वचनको खण्ड, मेरा साना बालकहरू संसारमा हुने भन्दा म भित्र हुने, तपाईँ भित्र हुने महान हुनुहुन्छ। त्यही कारणले गर्दा दुष्टले गर्दा यो भयो, ऊ त्यो भाइले गर्दा यो भयो होइन प्रियहरू, तर संसारका सबै कुराहरू भन्दा पनि तपाईँ र म भित्र बास गर्ने, पहिलो योहन्ना 4:4 भन्छ तपाईँ र म भित्र बास गर्ने महान हुनुहुन्छ। अनि 3 नम्बरमा सबै थोक त्याग्नु भन्न खोजेको कुरा के हो? यहाँ तल लेखेको छ, हाम्रो परिवार, पैसा, चयन र आफ्नो जीवनलाई पहिलो प्राथमिकता दिनु भन्दा पनि यसलाई कृपया तपाईहरुले क्लासको बेलामा तपाईले अनम्युट नगर्नुहोस्, म्युट गरिराख्नुहोस् है। अनि सीतारामजी तपाईले बाइ मिस्टेकली त्यो हुन सक्छ, केही छैन। हाम्रो परिवार, पेशा, चयन अनि यसमा अरू पनि जोड्न सक्छौं, धन सम्पत्ति, रुपियाँ पैसा, जग्गा जमिन, विभिन्न कुराहरू भन्दा पनि येशूलाई पछ्याउने विषयमा पहिलो प्राथमिकता दिन पर्छ। र यो सन्दर्भमा म तपाईलाई अलिकति उत्साह दिन चाहन्छु, किनकि पावलले के भन्छन् तिमोथीलाई, पहिलो तिमोथी 6:6-7-8 मा के भन्छन्? सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। तर तपाईँ र हामी मानिस जाति हौं, हामी असन्तुष्ट प्राणी हौं। आज तपाईँ र मसँग 3 तलाको घर छ भने अर्को 5 वर्षपछि हामीलाई 10 तलाको घर भयो हुन्थ्यो भन्ने विभिन्न प्रकारको असीमित चाहनाहरू आउन सक्छ।
आज तपाईहरु मसँग 5 लाख छ भने अबको केही हप्ता केही महिनापछि मसँग 10 लाख भएको भए हुन्थ्यो भनेर असन्तुष्ट कुराहरू आउँछन्। तर पावलले एउटा अगुवा हुनुहुन्छ। पावलले अर्को अगुवा तिमोथीलाई के भन्दैछन्? सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। तपाईँ र मसँग जे छ त्यही कुराको लागि सन्तुष्ट हुनुपर्छ। तपाईँ र हामी जहाँ बस्नुपर्ने हो, परमेश्वरलाई सबैभन्दा उत्तम कुरा थाहा छ, त्यही तपाईँ र हामी रहनुपर्छ। अनि किनकि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीले जे जति योजना बतायो भने पनि बाइबलमा सफासँग लेखिएको छ, परमेश्वरको इच्छा बिना कपालको एउटा रौँ पनि झर्न सक्दैन। त्यसैले यहाँ सबै कुरा त्याग्नुको अर्थ पहिलो स्थानमा परमेश्वरलाई राख्नु भन्ने कुरा नै हो। उहाँकै वचन तथा शिक्षामा रहनु। योन्ना 8:31-15 7मा, योन्ना सुसमाचार योन्ना 15:7मा स्पष्ट के छ भन्दाखेरि नि, तिमीहरू मेरो वचनमा र तिमीहरू मेरो वचनमा रह्यो भने के हुनेछ? तिमीहरूले फल फलाउने छौ, यसैमा पिताको महिमा हुनेछ। अनि यो कुरालाई परमेश्वरको वचनमा रहनको लागि निरन्तर रूपमा शान्त समय बिताउनु पर्छ। वचन पढ्ने, अध्ययन गर्ने र मनन गर्ने कुरामा समय बिताउनुहोस्। के गर्ने कुरामा? वचन पढ्ने, अध्ययन गर्ने र मनन गर्ने। म तपाईलाई उत्साह दिन चाहन्छु। उन्नति र प्रगति परमेश्वरको जीवित वचनबाट आउँछ। र अहिले यो कुरालाई हामीले याद गरौँ। किन वचनलाई अध्ययन गर्ने, किन मनन गर्ने? हामी सबैको जीवनमा उन्नति र प्रगति चाहिन्छ। तपाईहरु मध्ये एकजनाले येशूको पुस्तक 1 अध्यायको 8 पढिदिनुहोस् त। किन परमेश्वरको वचन अध्ययन गर्ने? येशू 1 अध्यायको 8 पद। येशूको पुस्तक 1:8। तपाईहरु मध्ये एकजनाले भेटाउनु भयो भने पढिदिनुहोस् त। येशू 1:8। ए हो सर। पढ्नुहोस्। येशूको पुस्तक हजुर पढ्नुहोस्। तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ। हेर्नुहोस् है, अब यो एउटा ट्रान्जिसनको पिरियड छ। परमेश्वरको दास मोसाको के भयो? मृत्यु भयो। मोसाको मृत्यु भइसकेपछि येशू निराशाको अवस्थामा छ। परमेश्वरले येशूलाई के भन्दै हुनुहुन्छ? उत्साह दिँदै हुनुहुन्छ। तपाईँ र मेरो आत्मिक अभिभावकहरूको मृत्यु हुँदाखेरि, पिछोड हुँदाखेरि, टाढा जाँदाखेरि तपाईँ र मलाई पनि निराशा हुन सक्छ। यस्तो अवस्थामा परमेश्वरले के भन्दै हुनुहुन्छ? येशूको एउटै मात्र लक्ष्य के थियो? कनानको भूमिलाई क्याप्टिभ गर्नु, कनानको भूमिमा प्रवेश पाउनको लागि। मोसाको लागि उन्नति र प्रगति त्यो थियो र येशूको लागि उन्नति र प्रगति त्यो थियो। र आज तपाईँ र मेरो जीवनमा पनि उन्नति र प्रगतिको लागि यो वचनमा एउटा महत्त्वपूर्ण कुरा छ। के छ यहाँ? अचम्मको कुरा अन्तिममा, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। येशूलाई परमेश्वरले भन्नुभएको वचन आज तपाईँ र मेरो लागि पनि के छ? महत्त्वपूर्ण छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। ओठमा च्यातेर खाने भन्न खोज्या होइन, अध्ययन गर्ने, मनन गर्ने, अनि त्यसमाथि दिनरात ध्यान गर्नु र त्यसमा लेखेका कुरा होशियारी साथ पालन गर्नु। पहिलो कुरा अध्ययन गर्नु, दोस्रो मनन गर्नु, तेस्रो होशियारी साथ पालन गर्यौ भने अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। अनि एउटा मण्डलीमा भर्खरै एकजना के भएछ भन्दाखेरि नि, नयाँ व्यक्तिले येशू प्रभुलाई विश्वास गर्नुभएछ। अनि पास्टरले भन्नुभएछ, भाइ यो नयाँ करार र पुरानो करार बाइबल म तपाईलाई उपहारको रूपमा दिन्छु, यसलाई तपाईले मजाले खानुपर्छ। अनि भनिसकेपछि अर्को शनिबार संगतिमा आउँदाखेरि त अनि के हुन्छ भन्दाखेरि नि, पास्टर बा मैले त मजाले बाइबल खाएँ नि। अनि कसरी खानुभयो? मजाले अध्ययन गर्नुभयो, पढ्नुभयो, हेर्नुहुन्छ म बाइबल देखाउँछु भन्दाखेरि पुरानो करार बाइबलै छैन, मजाले च्यातेर हुन्छ कि कसरी हुन्छ, त्यो खानु भन्न खोजे होइन प्रियहरू। अध्ययन गर्नु, मनन गर्नु भनेको
आज तपाईँ र हामीले मैले अघि पनि 5 वटा कुराहरू बताएँ अध्ययन मननको कुराहरूमा। अलिकति हामी छिटो जान्छौँ। ख्रीष्टको निम्ति उत्तम प्रेम राख्नु। ख्रीष्टको प्रेमले उहाँलाई पछ्याइरहने बाध्य बनाउँछ। मानव जातिलाई ख्रीष्टले गर्नुभएको बलिदानको खातिर पनि हामीले उहाँलाई अटल र सत्य प्रकारले प्रेम गर्नुपर्छ। के को खातिर? ख्रीष्टले मानव जातिलाई ख्रीष्टले गर्नुभएको बलिदानको खातिर हामीले उहाँलाई अटल र सत्य प्रकारले प्रेम गर्नुपर्छ। यो कुरालाई तपाईँ र हामीले कदापि बिर्सनु हुँदैन। एक अर्काको निम्ति पनि प्रेम गर्नुपर्छ। मर्कुस 12:30 र 31 मा के छ? तिमीहरूले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। एक अर्कालाई प्रेम गर्नु ख्रीष्टले दिनुभएको नयाँ आज्ञा हो। प्रेम गर्ने कुराले एक अर्काप्रतिको सम्बन्ध बलियो र गाढा भएर जान्छ। यो कुरालाई तपाईँ र हामीले नकार्नु हुँदैन। अनि 7औं कुरा फल फलाउने व्यक्ति हुनु। योहन्ना 15:8 मा हामी फल फलाउने व्यक्ति हुनुपर्छ। फल फलाउने गुणहरू हाम्रो दैनिक जीवन र व्यवहारमा देखिनुपर्छ। यदि आज तपाईँ र मैले यी कुराहरू गर्यौँ भने तपाईँ र मेरो जीवनबाट परमेश्वर के हुनुहुनेछ? चम्किनुहुनेछ। परमेश्वर लम्किनुहुनेछ। तपाईँ र मैले एक कदम बढाउँदा परमेश्वर तपाईँ र मेरो लागि 10 कदम आइदिनुहुनेछ। अब म स्क्रिन शेयरलाई स्टप गर्छु र अब तपाईँ र मेरो बिचमा अहिले के गर्नेछौँ? के अरे प्रश्न